राजालाई स्वागत गर्नु पर्यो है, किन गर्नु पर्यो? नेतालाई स्वागत गर्ने कि राजालाई? त्यो नेताको काम चाहिँ मार्के भाग्नु, नेताको राजा ल्याउनु पर्ने भयो। स्वागत गर्नुहुन्छ? स्वागतमा त दिल्ली देखि मनै देखि स्वागत छ राजालाई। देशमा राजा नभएकोमा देश बर्बाद भयो। तँ नभएको घर, राजा नभएको देश राम्रो हुने छैन। राजा विरुद्ध षड्यन्त्र गर्ने भनेको चाहिँ देशलाई घातक हुन् यिनीहरू, होइन? कोरोना जत्तिकै हुन् यिनीहरू पनि, यिनीहरूले देश सक्छन्, देश बेच्छन्। र करिब करिब यी दलालका चाहिँ परिपाटीमा छन्, यिनीहरू दलाली गरेर अहिले राज्य चलाइरहेका छन्। बिना राजा हामीहरूले यो देश बचाउन सक्दैन र हामी नेपाली भएर बाँच्न पनि सक्दैनौँ। आउनुहुन्छ भक्तपुरमा, जुन देखिएको थियो जनसैलाब, जुन त्यो जन जनसागर देखेको थियो, त्यतिको उपस्थिति हुन्छ कि त्योभन्दा बढी हुन्छ? त्योभन्दा बढी हुन्छ। सभ्य र सरल तरिकाले व्यवस्थापन गरिएको छ र जुन जुन क्षेत्रमा राजाको चाहिँ सवारी छ, त्यो त्यो क्षेत्रका बासिन्दाहरू र त्यो त्यो क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित छन् र राजालाई स्वागतको लागि ललायतको अवस्थामा छ। स्वागत गर्नुहुन्छ? स्वागत गर्नै पर्यो नि राजालाई। हाम्रो पहिलादेखि राजा भनेर, राजा नभएर त यहाँ देश त कहाँ कहाँ थाहा छ। तपाईँलाई भोलि राजा आउँदै हुनुहुन्छ, भोलि राजा आउँदै हुनुहुन्छ, थाहा छ? स्वागत गर्नुहुन्छ? गर्नै पर्यो नि, भव्य स्वागत गर्नुहुन्छ, गर्नै पर्यो। राजा र नेता आयो भने तपाईँलाई को प्रति सम्मान धेरै हुन्छ? हामी त राजाले गर्ने, राजालाई गर्ने, नेतालाई नगर्ने, नगर्ने किन गर्ने? यसले के हाम्रो त्यो फुल चौटै बन्नु सकेन, यसले के गर्छ नेताहरूले? कति भयो भने नेताहरू कति भयो? कति भयो हो? यो त सानो कुरामा पनि दिनका दिन संसद अवरोध गरेर मारामार गइरहेछ। आदरणीय दर्शक नमस्कार, देश विदेशमा रहनुभएका हामीलाई प्रत्यक्ष चिन्नुभएका तमाम नेपाली मनहरूलाई स्वागत गर्न चाहन्छु। जनतासँगको आवाज जनतालाई पुर्याउने कार्यक्रम लिएर हामी आएका छौँ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ शिवपाज महाराधिराज ज्ञानेन्द्र विक्रम सहदेव सरकारको भोलि 4 बजे कृष्ण मन्दिरमा दर्शन गर्न आउने कार्यक्रम रहेको छ। यसै सिलसिलालाई लिएर स्थानीय जनतासँग भलाकुसारी गर्न, उहाँहरूलाई सोध्न के राजा मन्दिर दर्शन गर्न आउनु, जनतासँग भेटघाट गर्नु राम्रो हो? राजा र नेतामा को चाहिँ असल थिए त, कसले देशलाई राम्रो काम गरे? बहुदल, प्रजातन्त्र, गणतन्त्र कि राजतन्त्र ठिक थियो त्यो देशको लागि? यावत कुराहरू लिनेछौँ। विशेष गरी राजाको भोलिको भ्रमणलाई लिएरै हामी संवाद गर्ने कोसिस गर्नेछौँ स्थानीय जनताहरूसँग। आउनुहोस्, साथमा रहनु होला। नमस्कार, राजा भोलि आउँदै हुनुहुन्छ है? थाहा छ तपाईँहरूलाई? यो देखेर थाहा भएको, यो देखेर थाहा भयो। स्वागत गर्नुहुन्छ? राजालाई स्वागत गर्नु पर्यो हालि, राजालाई स्वागत गर्नु पर्यो है, किन गर्नु पर्यो? नेतालाई स्वागत गर्ने कि राजालाई? त्यो नेताको काम छैन, मार्के भाग्नु नेताको। ए, नेताहरूको काम छैन? छैन, अहिले छैन। उसले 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 डोस दिने, उसले डोस दिने, डोसमा त्यो काम नगरिदिने, काम नगर्ने, नगरिदिने। राजा ल्याउनु पर्ने भयो यो देशमा, अब राजा ल्याउनु पर्ने भयो। तर पाटनवासी जनताहरूले नै आन्दोलन गरेर राजा फाल्ने काम गरेको थियो नि त 46 सालमा। अब त्यतिखेर सबैको चाहिँ केही होला भने गरेको हो, खै गरेन, गरेन, केही गरेन। के गर्यो त नेताहरूले? के गर्नु, के पनि गर्ने? आफै खाए हिँड्यो, खै खै के गर्छ? हामीले जसा तसरी नै भएन। त्यसैले अब राजै ल्याउने हो? त्यसै राजै। भोलि राजालाई भव्य स्वागत गर्नुहुन्छ? स्वागत गर्नुपर्ने भन्ने आज। हस्, धेरै धेरै धन्यवाद। यहाँ हामीलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, हजुर नमस्कार। भोलि राजा ज्ञानेन्द्र मन्दिर दर्शन गर्न आउने कार्यक्रम छ यहाँ? एकदम राम्रो, राम्रो हो, राम्रो हो। स्वागत गर्नुहुन्छ? स्वागतमा त दिल्लीदेखि मनैदेखि स्वागत छ राजालाई। देशमा राजा नभएकोमा देश बर्बाद भयो। ए, राजा नभएर देश बर्बाद भयो? बर्बाद भयो जस्तो लाग्यो के, सबैलाई त्यस्तै लागिरहेछ। किनकि बाउ नभएको घर, राजा नभएको देश राम्रो हुने छैन। ए, बुवा नभएको घर, राजा नभएको देश राम्रो भएन। तर नेताहरूले देशलाई जे गरे पनि हुन्छ, जसले जे गरे पनि हुन्छ, राजा भयो भने त्यस्तो हुँदैन जस्तो लाग्यो कि? लाग्यो, लाग्यो। यो बिचमा नेताहरूले राम्रो काम गरेको भए त यो नहुन सक्थ्यो। आफ्नो आफ्नो मात्र स्वार्थ हो, तर नेताहरू त अझै राम्रो गर्छु हामीलाई विश्वास गर्नुहोस् भन्छन् नि त। त्यो मुखले भन्छ काम गर्ने, अर्को मुखले भन्ने अर्को हो। त्यो कसैले पनि विश्वास गरेको छैन अहिलेसम्म नेताहरूलाई, नेताहरूलाई। भोलि राजाको भ्रमणलाई यहाँले कसरी, भव्य स्वागत हुन्छ? भव्य स्वागत हुन्छ हजुर। हाम्रो यो बङ्गलामुखमा पनि हुन्छ, हिरण्य वर्ण महावीरमा पनि हुन्छ, कृष्ण मन्दिरमा पनि हुन्छ। भव्य स्वागत हुन्छ, स्वागत हुन्छ। के भन्न चाहनुहुन्छ पाटनवासी जनताहरूलाई, महाराजलाई, राजा महाराज विराज भन्दाखेरि सबभन्दा हामी प्राणभन्दा प्यारो छ महाराज शेरपान सरकार भन्दा, त्यो भन्नु नै एकदम राम्रो के। नेपालमा हरेक ठाउँमा राजा छ, अब नेपालमा राजा छैन। अब राजा आयो भने देश अर्कै स्थितिमा आइपुग्छ कि? अब आफ्नो
हुनु नेताले जे बनेको हुन्छ त्यो नेताले राजा नभएको देश र भाउ नभएको घर भए जस्तै भयो क्या नेपालमा जसले जे गर्छ तपाईँले जे गर्नु तपाईँहरूले भोलि भव्य स्वागत गर्नुहुन्छ राजालाई हुनुहुन्छ स्वागत हुनुहुन्छ परिस्थिति आयो भने राजालाई राजगद्दीमा राख्नलाई पाटनवासी जनताले आन्दोलन क्रान्ति गर्छन् आन्दोलन के को लागि राजा ल्याउन राजा ल्याउन आन्दोलन हामी एकजुट भएर हुनुपर्छ राजा ल्याउनै पर्छ एकजुट भएर एकजुट भएर दशमिन नेताहरूसँग जनता कति वाक्क भइसक्यो ध्यान दिनुहोस् है यही पाटनले हो हिजो आन्दोलन गरेर राजतन्त्र फालेर प्रजातन्त्र ल्याउन भूमिका खेलेको तर यही पाटनले फेरि अब नेताहरूले देश बर्बाद बनायो भ्रष्टाचार गरेर देश लुट्यो आफू र आफ्ना शाखा सन्तति कार्यकर्ता मात्रै पालो देश बर्बाद बनायो वास्तवमा देशको माया चाहिँ राजालाई हुने रहेछ भनेर आज पाटनवासी जनताले भोलि राजालाई स्वागत गर्दैछन् सम्भवतः लाखौँ जनताको यहाँ उपस्थिति हुनेछ र गणतन्त्रलाई धक्का हुनेछ त्यसैले त गणतन्त्रवादीहरू यहाँ चलखल गरेर खोजेको भन्ने समाचारहरू आउन सकेछ धेरै धेरै धन्यवाद है थ्याङ्क यू स्वागत छ यहाँलाई नमस्ते राजाको भ्रमण सुनेरै आउनुभएको राजाको भ्रमण सुनेरै आएको बिहानै एका बिहानै 7 बजे कृष्ण मन्दिर वरपर जनतासँग भलाकुसारी गर्दै देखियो पाइयो यहाँ सबैभन्दा पहिलो कुरो त म घरबाट हिँड्दै मनोज सापकोटासँग मेरो भेट हुन्छ हुँदैन भनेर हिँडेको म किनभने घरबाट हिँड्दै मनोज सापकोटासँग भेट मनोज सापकोटा मैले सम्झेर हिँडेको कमसेकम एकजना मनोज सापकोटा हुन्छ जो चाहिँ निरन्तर लाग्नु भएको छ यो काममा हजुर र उहाँको जुन उत्साह छ उहाँको जुन जाँगर छ त्यो देखेर पहिला चाहिँ आज म पुगेपछि मनोज भाइसँगै भेट्छु हजुर भनेर आएको अब यो साँच्चै कृष्ण मन्दिर रहेछ कृष्ण मन्दिरमै आइपुग्दा तपाईँसँग ठ्याक्कै सबैभन्दा पहिलो भेट भयो यो कृष्ण भगवान्ले जुराएको हामीहरूलाई तपाईँले त्यो सोच्नुभएको थियो कि म कृष्ण मन्दिर दर्शन गर्न आउँदा वा यो टोलहरू घुमिराख्दा कोही न कोही मनोज सापकोटा ठोकिन्छ एकदम भेट हुन्छ र उहाँसँग म दुईवटा कुरा गर्छु भनेरै सम्झेर हिँडेको मान्छे जस्ताको तस्तै मैले सम्झेको कुरा भयो यो चाहिँ देवी देवताको देश यो ठाउँ सोचेको कुरा पुगो यसमा पनि खुसी छु म तपाईँको उत्साह जुन छ जसरी लाग्नु भएको छ यसमा मेरो तर्फबाट मनोज सापकोटासहित यो टिमलाई मुरीमुरी धन्यवाद भन्न चाहन्छु र निरन्तर जस्तोसुकै समस्या दुःख आए पनि यो कुरोलाई चाहिँ परिवार नगरिकन राष्ट्र राष्ट्रियताको हितमा यहाँ लागिराख्नुहुन्छ भन्ने शुभकामना पनि व्यक्त गर्दछु भोलिको राजाको भ्रमणलाई लिएर कसरी हेर्नुभएको छ विभिन्न टिक्का टिप्पणी हुन थालेछ यो भ्रमणै रोक्न खोज्ने खालका गणतन्त्रवादीहरूले षड्यन्त्र गर्न खोजेको भन्ने कुरा पनि सुन्न सकिन्छ के छ सक्छन् रोक्नलाई यो रोक्न सक्ने विषय पनि होइन र रोकिँदैन पनि हामीहरूले बुझेको त्यहाँसम्म यो जनता एक हिसाबले के छ भने राजा आवश्यक हो भन्ने कुरा जनतामा छ तर अब यहाँ नेतृत्व कसरी जाने भन्ने कुरो अथवा लिडरसिप गर्ने मान्छे जस्तो राजा लिडरसिप गर्ने कुरा आउँदैन लिडरसिप गर्ने मान्छेको कमजोरीको पनले गर्दाखेरि जनता कहाँ जाने भन्ने कुरोको टुङ्गो भएन त्यो भएकोले मान्छे विचलित भएको मात्रै हो अब भोलि पार्टी छोडेर जाउँला कोही पनि हाम्रो चाहिँ गार्जेन हुँदैन भन्ने हिसाबले नछोडेको कोही न कोही सक्षम त्यो किसिमको चाहिँ कोही योद्धा निस्किएदेखि सलाम भन्नुहुन्थ्यो उहाँको उहाँले नेतृत्व गरे हुने देशको करिब तपाईँलाई लाग्दैन त्यो योद्धाको रूपमा मनोज सापकोटा उभिन्छ भनेर त्यो होइन त्यो त लागेको छ त्यो किन्नु पर्दैन दाइ होइन एक सुन्नुहोस् न कसै कसैलाई सपोर्ट गर्ने नेता बनाउनु खोज्ने यो अनुभव हुँदा हुँदै नि आफै नेता भइसक्यो थाहा यो आफैलाई थाहा हुँदैन कहिलेकाहीँ त्यो त अब यो जिम्मेवारी लिएर हिँड्ने बेला आइसक्यो समय आएपछि पक्कै लिइन्छ कस्तुरी मृगलाई आफ्नै चिज थाहा हुँदैन अरे हामी करिब करिब त्यस्तै मान्छे हौ हुन चाहिँ हामी पनि अब कुदि नै रहेछौँ अलिक ठुलो नेता हामीहरूले हेर्दाखेरि अलिक गतिलो हेर्दाखेरि देखिए हुन्थ्यो भन्ने बानी पऱ्यो हामीलाई किनभने नेताको पछि हिँड्ने बानी पऱ्यो नि त हामी नेपालीहरूलाई र अहिले पनि अर्कै मान्छे नेता भइदिए हुन्थ्यो भन्ने हुन्छ आफू चाहिँ नेता होइन कार्यकर्तै भएर राजा विरुद्ध षड्यन्त्र गर्न खोज्नेलाई के भन्न चाहनुहुन्छ राजा विरुद्ध षड्यन्त्र गर्ने भनेको चाहिँ देशका घातक हुन् यिनीहरू होइन कोरोना जत्तिकै हुन् यिनीहरू पनि यिनीहरूले देश सक्छन् देश बेच्छन् र करिब करिब यी दलालका चाहिँ परिपाटीमा छन् यिनीहरू दलाली गरेर अहिले राज्य चलाइरहेका छन् के भन्छ विदेशीले त्यो विदेशीको चाहिँ धन्दामा लागेको कारणले गर्दा आज देश कमजोर भएको छ यी मान्छेहरू भोलि सकिनुपर्छ यिनीहरूलाई परास्त गर्नुपर्छ राष्ट्रवादीहरूले र मात्रै देश बच्छ नभए यो जस्तो राजाको विरोध गर्ने मान्छे भनेको यी नेपाली होइनन् क्या यो देश अहिलेसम्म यसरी अडुक्ष रहेको थियो भने राजाकै कारणले रहेको थियो अब रहने परिस्थिति रहेन त्यो भएकोले गर्दाखेरि राजा यो देशमा जरुरी छ र राजा ल्याउनुपर्छ राजाको विरोध गर्नेहरू यी विदेशीका दलाल हुन् भन्ने कुरा बुझ्नुपर्छ यिनीहरूलाई लखेट्ने तयारी गर्नुपर्छ हामीहरूले भन्ने कुरो बुझ्छु मैले ए प्रतिवाद गर्न आउने वा यो यो भाड्न खोज्नेहरूलाई लखेट्ने हो लखेट्नै पर्छ नलखेटिकन यिनीहरूले गरी खान दिँदैन यहाँ देश बन्न दिँदैन
देश अगाडि बढ्दैन, देश सकिने परिस्थितिमा पुगेको छ, अब पनि जनताले सोचेनन् भने हामी आफै देशमा बसेर अर्का गुलाम हुन्छौँ। भोलिको भ्रमणलाई लिएर के भन्न चाहनुहुन्छ? राजाको भ्रमणलाई लिएर जनता आह्वान गर्न चाहनुहुन्छ के छ? जनतालाई म यहीँबाट देशभरिका जनताहरूलाई जो राष्ट्रप्रति समर्पित हुनुहुन्छ, राष्ट्र चाहिन्छ भन्नुहुन्छ, उहाँहरू आउनुहोस्, राजालाई भव्य स्वागत गरौँ। यहाँको जति पनि मङ्गल बजार अथवा पाटन एरिया ललितपुरका जनताहरू हुन्छ, यहाँहरू पनि आउनुहोस्। बिना राजा हामीहरूले यो देश बचाउन सक्दैन र हामी नेपाली भएर बाँच्न पनि सक्दैन र यहाँहरूले चाहिँ नेपाली भएर बाँच्नका लागि राजालाई शिरमा राखेर हामीहरूले अगाडि बढ्नुपर्छ भन्ने कुरामा यहाँहरू सम्पूर्ण देशवासीलाई म आह्वान गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। जसरी हामी जनताको प्रतिक्रियाकै क्रममा छौँ, तपाईँ पनि कहाँदेखि आउनुभयो? हजुर, म त यहीँ पाटनमै हो। नमस्कार। ए, पाटनमै हो? राजाको भ्रमण हुँदैछ, भोलि थाहा पाउनुभयो 5 बजे? होइन, थाहा पाउनु त है, त्यो म्यानेजमेन्ट टिमको मान्छे पनि म एउटा भएकोले चाहिँ पनि यसो टुलघुम। जनताको उत्साह कस्तो पाउनुभयो त हजुर? होइन, बहुत राम्रो छ। भित्रभित्री रूपमाहरू सबै जनताहरू उत्साहित हुनुहुन्छ। हजुर, अब भाव व्यवहार छ, सब देशको अवस्था त्यस्तै छ, जर्जर भइरहेको। हजुर, तपाईँको त्यहाँ माथि भएन यो जुन हामी जनताहरूले पाइरहेको जुन दुःख, अब यो त हामीले धेरै ठुला गल्ती गरेका रहेछौँ, त्यो गल्तीको पश्चातापलाई हामीले चाहिँ नि यो भूल सुधार हो भनेर हामी जबसम्म भूल सुधारलाई स्वीकार गर्न सक्दैनौँ तबसम्म हामीले कुनै यो देश र जनताका लागि हामीले केही गर्छौँ भन्ने कुरो नै छैन। र जन्मभूमि र मातृभूमिलाई नै हामी कर्मभूमि बनाएर अगाडि बढ्नुपर्छ भन्ने यो हाम्रो पुर्खाहरूको इतिहासलाई जीवित राख्दै अब हामी प्राचीन युगतिर नै फर्किनुपर्छ जस्तो पो देख्दैछु त मन्नजी। कतिको जनताको तपाईँ आयोजक टिमै छु भन्नुभयो, मलाई चाहिँ थाहा थिएन। हजुर हजुर, कतिको जनता आउनुहुन्छ भक्तपुरमा? जुन देखिएको थियो जनसैलाब, जुन त्यो जन जनसागर देखेको थियो, त्यतिको उपस्थिति हुन्छ कि त्योभन्दा बढी हुन्छ? त्योभन्दा बढी हुन्छ, त्योभन्दा बढी हुन्छ, बढी हुन्छ। घर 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 दैलोमा जनताको मनमा बुझेर भन्नुभयो हो? रियल्ली रियल्ली, म दिनु 50 घरमा हिँडिरहेको हुन्छु 100 जना साथीभाइहरूको टिममा। म कोही त हुनुहुँदो रहेछ, कम्तीमा हामीले मात्रै यो गरेको थियौँ भनेको थियो, तपाईँले पनि गर्नुभएको रहेछ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू, नाइस टु मिट यू। जय नेपाल आमा। तपाईँहरू घर दैलोबाटै, घर दैलोबाटै के छ, के प्रतिक्रिया पाउनुभयो? सबैजना उत्साहित छन्, धेरै वर्षपछि हाम्रो ठाउँमा राजा आउँदै हुनुहुन्छ। हजुर, सबैजना यो मङ्गल पाटनका स्थानीयवासीहरू धेरै उत्साहित हुनुहुन्छ। उत्साहित हुनुहुन्छ त एउटा कुरो बुझ्नु, कता कता प्रचण्डले पनि यही 7 गते विश्वासको मत लिने र राजाको भ्रमणलाई रोक्नलाई गणतन्त्रवादीबाट षड्यन्त्र हुँदै गएको छ भन्ने कुरो सुनिएको छ, त्यस्तो भयो भने के हुन्छ? अब यो विषयमा भनेको सिम्पल हो, विरोधीले हाम्रो कुनै पनि एउटा एकदम कस्तो गहिरो प्रभावित हुने कार्यक्रमलाई जसरी भए पनि बिथोल्ने भन्ने चिजहरू त त्यो नेचरली नै हुन्छ। सक्छन् बिथोल्न सक्छन्? त्यो चाहिँ एकदमै गाह्रो छ, त्यो चाहिँ एकदम गाह्रो छ, किनकि पाटनवासीहरू राजाप्रति चाहिँ बरापूर्वकालदेखि नै आस्था बाँधमा नम्बर वानै छ पाटनवासी। त्यसैले पाटनवासीले को निमन्त्रणामा राजा आउने भएपछि डराएको हो गणतन्त्रवादी प्रचण्ड? यसमा किनकि पाटन तात्यो भने त फेरि गणतन्त्र फालियो भन्ने होला नि त। राजाको चुस्तो एउटा वक्तव्य आयो भने चाहिने नचाहिने गाली गुलज आउँछ भने त्यो डराएकैकै प्रमाण हो नि, होइन? सिम्पल कुराहरू, त्यो खालको हरकत गरिहाल्यो र तपाईँहरूले थाहा पाउनु भयो भने के हुन्छ? उनीहरूको कुनै पनि हस्तक्षेप या उनीहरूको कुनै पनि षड्यन्त्र चाहिँ हामीले चाहिँ लागू गर्न दिँदैनौँ। ठोकेर जाने हो अब त्यसो मतलब यो सङ्घ के भन्छ त्यो सही झगडा या चाहिँ एकछिन तपाईँ यता आउनुहोस् त, यता आउनुहोस् दर्शकबिन, या हेर्नुहोस् है, या सायद मेरो कडा अभिव्यक्तिहरू पनि होला वा मेरो मित्रहरू साथीहरू दाजुहरू पनि हुनुहुन्छ, टोल टोलमा घुमिरहनु भएको छ, माहौल जबरजस्त बन्दैछ। सुन्नुहोस् न, के छ के छ प्रतिक्रिया, के छ? एकदम इम्पोर्टेन्ट प्रतिक्रिया, एकदम राम्रो छ, राम्रो छ। भर्खर घर दैलो घर घर पुगेर आउनुभयो? हजुर हजुर। यहाँको स्थानीय हुनुहुन्छ, अग्रज हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, भक्तपुरलाई मात दिन्छ पाटनले? भक्तपुरको जुन जनसैलाब थियो नि राजालाई ल्याउन, यसमा राजाको कार्यक्रममा उसले उसलाई मात दिने भन्ने हुँदैन कि? के हुन्छ यसमा, के हुन्छ त भन्दाखेरि भक्तपुरभन्दा धेरै जनता हुन्छन् भन्ने कुरा हो? होइन, यो यसमा चाहिँ भक्तपुरमा बढी जनता भयो, ललितपुरमा कम भयो, या चाहिँ काठमाडौँमा चाहिँ बढी भयो, त्यो कुरा हुँदैन कि? राजाको सवारीमा जनताको उपस्थिति सन्तोषजनक हुनु पर्यो र जनता अत्यन्तै उत्साहजनक हुनु पर्यो कि सन्तोषजनक? सन्तोषजनक पनि हुनु पर्यो, उत्साहजनक पनि हुनु पर्यो,
सन्तोषजनक र उत्साहजनक भन्ने हामी नसक्नु भिड हुनु पर्यो परेन हैन मैले भने कि राजाको सवारीमा मैले भने उत्साहजनक र सन्तोषजनक रूपमा भयो भन्नुको अर्थ नै तपाईको जन भोलिको राजाको सवारीमा हैन अत्यन्त भव्य सभ्य र शालीन तवरले राजाको तीन ठाउँमा भ्रमण छ बंगलामुखी गोल्डन टेम्पल र कृष्ण मन्दिर हैन तिनै ठाउँमा अत्यन्तै सभ्य र सरल तरिकाले व्यवस्थापन गरिएको छ र जुन जुन क्षेत्रमा राजाको चाहिँ सवारी छ त्यो त्यो क्षेत्रका बासिन्दाहरू र त्यो त्यो क्षेत्रका मानिसहरू अत्यन्त उत्साहित छन् र राजालाई स्वागतको लागि ललाइटको अवस्थामा छ यहाँ यहाँ विराटनगरदेखि आइसक्नु भएको छ यहाँ सुन सरदेखि हैन अब काठमाडौँदेखिको साथीहरू पनि यहाँ भेट भएको छ हैन काठमाडौँ भक्तपुर ललितपुर त एक भएर नेवारले नै यही भोलि नै फेरि गणतन्त्र फाल्लान् भनेर प्रचण्डमा तिलमिलाएका छन् अरे डराएका छन् अरे यस्तो छ यसको होइन हिजो लानु चौधरी जो पूर्व कमान्डर हुन् उनले भनेका छन् यो राजाको भ्रमणलाई प्रभावित पार्नलाई नै भोलि नै विश्वासको मत लिने भनेर मिति तोकेको अरे प्रचण्डले होइन एउटा विश्वासको मत लिने उहाँले मिति तोकेका छ अर्को सागर थापा भन्नेले भोलि आन्दोलन घोषणा गरेका छ होइन भार्नलाई होइन अब भारलाई नभएर उहाँहरूको आन्दोलनको घोषणा छ अहिले कलङ्कीमा चाहिँ उहाँहरूको अनसन छ भोलि शक्ति प्रदर्शन भनेको छ त्यो सागर थापा भनेको पहिलेको काठमाडौँमा वाइसएल इन्चार्ज भन्ने माओवादी पूर्व माओवादी अहिले राष्ट्रवादी केन्द्रको रूपमा खोलेर उहाँ बस्नु भएको छ होइन उहाँ अनसन बसिरहनु भएको छ उहाँको भोलि कार्यक्रम छ भनिएको छ होइन मैले भने के छ भने धान रोप्दाखेरि त्यो घाँसहरू उम्रिन्छ क्या त्यो घाँस देखेर धान चाहिँ त्यो नउम्रिने कुरा हुँदैन त्यो घाँसहरू आइन्छ त्यसले उखेर फालिन्छ कुरा त्यति मात्र हो त्यस कारण अहिले राजाको यो पाटन सवारी भनेको होइन यो यो भ्रमण तपाईँको प्रभावित पार्न दुस्साहस नगरे भयो त्यसो भए उहाँहरूले सोच्नु नै गलत हुनेछ क्या त्यो सोच्नु नै गलत हुनेछ दुस्साहसको उनीहरूको लागि घात हुनेछ धेरै घात हुन्छ हस् धेरै धेरै धन्यवाद जनताको सँगको आवाज जनताका पुर्याउने कार्यक्रममै अन्तर्गत यो गाहिती अर्को एउटा गलीमा आइपुगेको छु यहाँ हामीले पहिले पनि धेरैचोटि रिपोर्टिङ गरिसकेको छौँ तर यसपालि विशेष रिपोर्टिङ रहनेछ कारण राजा ज्ञानेन्द्रको भोलि 4 बजे यहाँबाट 50 मिटर फरकमा बङ्गलामुखी मन्दिर हुनुहुन्छ त्यहाँ दर्शनको कार्यक्रम रहेको छ र यहाँका अग्रज बुवाहरू हुनुहुन्छ बुवा चिन्नुभयो चिन्यो भोलि राजा आउँदै हुनुहुन्छ राजा अनि राजवयोग पन्थी पन्थी राजवयोग भने कतिवटा 4 बजे 4 बजे राजालाई स्वागत गर्ने होइन कति वर्ष पुग्नुभयो तपाईँ 84 वर्षको बुवा हुनुहुन्छ कानले सुन्ने बुझ्ने नबुझ्ने आफ्नो ठाउँको कुरा छ तर राजालाई स्वागत हुन्छ तपाईँलाई थाहा छ भोलि राजा आउँदै हुनुहुन्छ भर्खर थाहा भयो स्वागत गर्नुहुन्छ स्वागत गर्नै पर्यो नि राजालाई हाम्रो पहिलादेखि राजा भने राजा नभएर त यहाँ देश त कहाँ कहाँ देश राजा नभएर देश बर्बाद बनायो बर्बाद बनायो नेताले हो नेता त हो नि अरू को आयो त्यही तर यी नेताहरूले त यो देशलाई स्वर्ग बनाउँछु जनतालाई सुख दिन्छु अब त्यो प्रचण्डले अब भनेको बेलामा एउटा कुरा उल्टो घुमाइदियो होइन भन्ने बेलामा एउटा कुरा भन्नु उल्टो घुमायो उल्टो घुमाइदियो उसले घुमाएर देशलाई फाइदा भयो कहाँ फाइदा देशलाई भयो देश अब कहाँ शिक्षा स्वास्थ्य हेर्नु अब तल 15,000 हुन्छ एकचोटि त्यो ज्वरो आयो भने शिक्षामा गयो स्वास्थ्यमा गयो भने छिर्यो भने 20-25,000 बिल आउँछ के दियो केही पनि दिएन यो संसदभित्र नेताहरू आफू झगडा गर्छन् के को लागि गरे होला त्यो कुर्सीको लागि होला नि के अरू के हो कुर्सी आफूलाई जसलाई पनि कुर्सी चाहिने बुवा थाहा छ तपाईँलाई भोलि राजा आउँदै हुनुहुन्छ भोलि राजा आउँदै हुनुहुन्छ थाहा छ स्वागत गर्नुहुन्छ गर्नै पर्यो नि भव्य स्वागत गर्नुहुन्छ गर्नै पर्यो राजा र नेता आयो भने तपाईँलाई को प्रति सम्मान धेरै हुन्छ हामी त राजालाई गर्ने राजालाई गर्ने नेतालाई नगर्ने नगर्ने किन गर्ने यसले के हाम्रो त्यो फुलचौरी बन्नु सकेन यसले के गर्छ नेताहरूले त्यत्रो पहिलेदेखि चलेको दिन पुल एउटै बन्नु सकेन पहिले गाली गुडेको ठाउँमा अहिले मान्छे हिँड्ने गाह्रो भइसक्यो पहिले गाडी गुडेको ठाउँमा सङ्गमूल हजुर यसमा के गर्छ तर यो देशलाई त स्वर्ग बनाउँछु भन्थ्यो त नेताले बनाउँछु आफ्नो घरगाडामा स्वर्ग बनाउँछ आफ्नो सुरक्षा गरिदिन्छ जनताले सुरक्षा दिएको छैन दिएको छैन छैन त्यसैले राजा ठिक राजै ठिक राम्रो पाटनवासी जनताले राजा ल्याउँछ ल्याउने खोइ सबैले ल्याउनु पर्छ भन्छ यहाँको हाम्रो मान्छेले सबै अहिले सबै राजा नै ल्याउनु पर्छ भन्न थाले राजै ल्याउनु पर्छ राजै हो यही सुनेर प्रचण्ड डराइराखेका छन् अरे पाटनवासी जनताहरूले भने त
मलाई लखेट्छन् भन्छन् अरे त किनभने पो 46 सालमा पनि त पार्टीले आन्दोलन गरेर यसपालि के छ भव्य स्वागत हुन्छ राजालाई गर्नै पर्यो है पहिला गुरुमै गरेछ नि के भयो हजुर अति भयो भने नेता कति भयो अति भयो हो यो त सानो कुरामा पनि दिनका दिन संसद अवरोध गरेर मारामार गरिरहेछ त्यही त विकासको लागि होइन त चोर मचोर भनेर मारामार त्यही स्पटको लागि मात्रै त होला खालि यिनीहरूले यसो गरेर झगडा गरेको आज 34-35 वर्ष भयो भइसक्यो कन्टिन्यू उसले उसले खाने उसले उसले खाने उसले उसले खाने त्यही त हो नि देश कसैले भन्दैन पालो पालो खान्छ सबै बुझेको छ दशमी जनताले सबै बुझ्नु भएको छ तर बाध्य के छ भने उनीहरूले घुमाई फिराई अन्तमा आकर्षण गराएर मासु रक्सी खुवाएर हुन्छ कि पैसा बाँडेर हुन्छ कि भोट मार्फत आफै जितेर आउने फेरि राज गर्ने यो कुरा अब नेपालका जनताहरू विशेष गरी काठमाडौँ उपत्यकाका यस पाटनका जनताहरूले एकदमै बुझेको हाम्रो फिल्म सर्वेले भिडियोले यो प्रश्न पारेको छ भनेर त भोलि त्यसो भए सिङ्गो पाटनवासी खुर्लोकै ओर्लिन्छ राजा स्वागतमा गर्नै पऱ्यो आउनुहुन्छ है तपाईँहरू भव्य स्वागत गर्नुहुन्छ 4 बजे आउँछ 4 बजे हजुर यो त चाहिँ बङ्गाल गएर सबैजना जाने हो स्वागत गर्ने स्वागत गर्ने फुलमाला लिने अनि राजालाई के भन्नुहुन्छ भेट्यो भने हजुर के भयो नि देश बचाउनु भन्नुहुन्छ देश बचाउनु पर्छ भन्छ भन्नु पऱ्यो राजा अब हिम्मत गर्नु पर्यो अब देश बचाउनु पर्यो भन्नुहुन्छ हजुर राजालाई तपाईँले प्रत्यक्ष भेट्नुभयो भने अब लाइन लगाएर त पक्कै भेट्नुहुन्छ उहाँले फुल यसो कुरा हुन्छ के भन्नुहुन्छ राजा अब आफै अघि बढ्नु पऱ्यो देश बचाउनु पऱ्यो भन्नुहुन्छ त्यही हो हजुर त्यही कसरी अब ऊ गर्नु पऱ्यो कसरी भन्नुहुन्छ त्यही भन्नुहुन्छ हस् धेरै धेरै धन्यवाद छ यहाँहरूलाई